सहको पंखा फिजाउने लोभै लालच नभए कि आँखैमा नबिझाउने मन करी मन छुस्क सहको पंखा फिजाउने रूपै रम्भी सधैँ हम्री छे छिंजू झारू मेरी पारू जब हाम्रै घरको इज्जत रहँदैन भने त्यो केको लागि चाहियो त्यो समाज? आज भोलि त आफ्नै घरमा आफ्नै छोरा र छोरीलाई पनि अलग अलग बनाएर राख्नुपर्ने स्थिति आइसक्यो। तर यो कुराले मलाई रातमा निदाउन दिएको छैन, दिनमा खान दिएको छैन। हो त्यो गजे, यो गजेले फेरि पनि यही हरकत गर्छ भने मलाई पहिल्यै थाहा थियो। त्यही बेला मैले भनेको थिएँ मेरो बाबालाई त्यसलाई छोड्नुहुन्न भनेर। त्यो बेला माफी दिनु नै गल्ती भयो। त्यसलाई माफी नदिएको भए आज यो दिन देख्नु पर्ने थिएन। म नेता हजुर नमस्कार भने भरमा नेता हुन्न, क्षमता चाहिन्छ नेता हुनलाई। हेलो, उहाँ त घरको खम्बा हुनुहुन्थ्यो, अब मैले कसरी सम्हाल्ने होला यो घर? बाबुहरू पनि सानो सानै छ, सबै कुरा बुझ्ने भइसकेका छैन, कहाँ खोज्ने होला उहाँलाई? नाति न काकी आइहाल्नुहुन्छन् काई साहब, कहाँ जानुभयो होला न? अनि त्यति ठुलो मान्छे हुनुहुन्छ, पढ लेखेको हुनुहुन्छ, कहीँ बाटो भुलेर होला नि काकी? आइहाल्नुहुन्छ नाति न। के भन्न सकिन्छ र, अहिलेको समय यस्तो छ, जताततै नराम्रा घटनाहरू मात्रै सुनिन्छ। त्यस्तो सोच्न भन नि काकी, राम्रो सोच्न पर नि। केही हुन्न के तिमी, केही हुन्न, हाम्रो गाई साहब आउनुहुन्छ। मैले उहाँलाई एक्लै छोडेर आउनु हुँदैन थियो, दोष मेरै हो। यसरी रोएर नबस्नु, आफूलाई सम्हाल्नु काकी, राम्रोसँग बस्नु काकी, आमाले ल्याउँछ है बस्दै हेर्नु हजुर। आमा आमा आमा, कसलाई जानु भएको छ? के भयो हेर्नु नि दाई, अस्ति त्यहाँ का
काकीको भाइ बिरामीबाट काकी र काँसाबबाट सहर जानुभएको थियो नि, काकी त फर्किनु भयो अस्ति है, काँसाब चाहिँ त्यो सालालाई हेरेर हस्पिटलमा बस्नुभएको, अहिले त काँसाब नै हराउनु भयो अरे। कसरी हरायो त, के भयो त, खै दाइ कसरी त्यस्तो भयो? हिजो बेलुका काकीलाई फोन आएको थियो, त्यो खबर सुनेर काकी त डुर्लुङ्गै ढल्नु भयो, अहिले रो र बेहाल्छ दाइ, लाउन क्यार्नी होला। ल ठिकै छ, म त घरमा काकीले कस्तो गर्ने छ बुझेर आउँछु होइन, तिमी घर चाहिँ कुरी बस है त। ल ल दाइ राम्रोसँग बुझेर आउनु है, राम्रोसँग बुझेर आउनु है। ल तिमी यहीँ बस। होइन काँसाब हराउनु भयो के सुन्दैछ म? हेर न माइला, के हो के हो, म आफै अचम्म परिराखेको छु, कसरी यस्तो भयो? हो नि काकी, म पनि त्यही पारुले भनेको सुनेर दौडेर आएको यहाँ। जाँदा त हामी सँगै गएका थियौँ, मेरै गल्ती हो, म पनि उहीँ एक दुई दिन बसेको भए यस्तो हुँदैन थियो कि। छोराछोरीको मायाले म दौडेर आएँ, उता त्यस्तो घटना घट्यो, अब के गर्नु माइला? पिर गर्नु पर्दैन काकी, छोरा मान्छे हो फर्किहाल्छ नि, फेरि कतै काम विशेषले पनि जानु सकेला नि होइन। अनि हजुरले फोन गर्नु भएन? फोन त उहाँकै नम्बरबाट आएको थियो, तर त्यो भाइले गरे रहेछ, फोन छोडेर जानुभएको रहेछ, कहाँ जानुभयो केही अत्तो पत्तो छैन। कतै त्यस्तै काम पऱ्यो कि, आउनु होला नि, अब कतै अब त्यस्तो इम्पोर्टेन्ट काम पनि हुनसक्ला नि होइन, धेरै पिट लिनु पर्दैन। अनि पुलिस चौकीतिर यसो रिपोर्ट सिपोर्ट गर्नुभयो कि भएन? गरेँ बाबु। ठिकै छ, धेरै टेन्सन नलिनुहोस् होइन, अब त्यो पुलिस प्रशासनले पनि उनीहरूले आफ्नो काम त गरिहाल्छन्, दुई चार दिनमा खबर पाइहाल्छ नि, किन टेन्सन लिनु भयो तपाईँ? खोइ बाबु, यो पुलिस प्रशासनको पनि मलाई त साह्रै भर लागेको छैन। गर्छन् अब कत्रो कत्रो क्राइमहरू उनीहरूले सल्भ गरेका छन् क्यारे, अब शान्ति न काम हो गर्दैन नि, त्यो पनि हाम्रो अब काहीँ सब सानो बच्चा त होइन नि क्यारे होइन, टेन्सन नलिनुहोस्, धेरै पिर नगर्नुहोस् तपाईँ। त्यही आस त छ एउटा, जाउँ बाबु उतै गएर कुरा गरौँ बरु, यहाँ के बस्नु। तिमल सिन्हा मोबाइल रिपेयरिङ सेन्टर, यहाँ विगत 14 वर्षदेखि दक्ष अनुभवी टेक्निसियनबाट मोबाइल घडी तथा ल्यापटप मर्मत गर्नुका साथै घडी चस्मा म्युजिक प्लेयर र मोबाइलका सम्पूर्ण सामानहरू पाइन्छ। तिमल सिन्हा मोबाइल रिपेयरिङ सेन्टर, बालाजु 16 बसन्त नगर काठमाडौँ, सम्पर्क 98411-83013 र 98669-52384। प्रोप्राइटर योगेश तिमल सिन्हा। होइन होइन त्यस्तो होइन, हामी दुई बाप्सेर बजारतिर जान लागेको, यही बाटो पर्या हुनाले तिमी माथि अबद्ध व्यवहार गर्ने कुन फटा रहेछ नि तिनी? अरू को हुनु र रामे काका? त्यही गजे हो। ए त्यो गजे, त्यसले फेरि त्यस्तो व्यवहार गर्न थाल्यो, त्यसले त्यसलाई त अब गाउँ निकाल गर्नुपर्छ कम्बल ओढेर।
गाउँबाट त निकालाउँदा राम्रो काका, अनि अर्को गाउँमा गएर चाहिँ के नि त्यो सुध्रेला त आफ्नो गाउँका चेलीबेटीलाई त नछोड्ने थियो, पराई गाउँका चेलीहरूलाई के नछोडा भन्न सकिन्छ? यहाँ अपराधीले सजाय पाउँदैनन् काका, मिले मत छ यहाँ कानुनसँग, सब मिले मत, पैसा र पदमा भएका मान्छेले सब न्याय पाउँछन्, जे गरे नि छुट्छ उनीहरूलाई। सजाय पाउने भनेको त गरिबका छोराहरूले हो, हामी दुखीले हो। छैन मेरो देशमा कानुन, छैन न्याय, आखिर कहिलेसम्म हिँड्ने हामी दिदी बहिनीहरू डराई डरमा? कहिले पाउने हाम्रो न्याय? के हाम्रो जिन्दगी जिन्दगी होइन? सधैँ पिङ्गडामै थुनिएर बस्नु पर्ने? कहिले पाउने हामीले स्वतन्त्र? हो पारो नानी, कानुनले केही नेप गरेको छ र हामी सबै एकजुट भएर यस्ता अपराधीलाई कसरी तलाउनु पर्छ हामीलाई थाहा छ। ल पारो नानी, अहिले हामी दुई बाप्सा बजारतिर जाँदैछौँ, फर्केर पछि भेटौँ। अब यस्तो सबै ट्याङ बनाएर जति बनाइनु हुँदैन हामीले है? हो मैला, कहाँ जानु लाग्यो? घर बनाउँदै छ, यसो सामान किनेर बजारतिर जाउँ कि भनेर नि। ए यसो बजारतिर जाउँ भनेर लाग्यो, जाउँ सबैजना भनेपछि तिमीहरू गजेलाई मारेर हिँडेको? कस्तो कुरो गर्नु भएको गजेलाई किन सोधेको छ तिमीहरू? त्यसले त्यस्तै काम गरेर त खोज्नु त परेन नि, अरे खोज्नु पर्यो त्यसलाई, कहाँ छन्? छ्या, कस्तो कुरा गर्नुहुन्छ के, कस्तो सोच गर्नुभएको के तपाईँले? तिमीहरूको प्लान मैले सबै बुझेको छु, कस्तो कुरो गर्नुहुन्छ गोले दाई? हामी हाम्रो कामले बजार चाहिँ हिँडेको, तपाईँको सालोले मार्नु छ भने हामी त्यही बेला मार्थ्यौँ के? तपाईँले हामी जान्न जस्तो लाग्छौँ होइन? धेरै ठुलो सुरु नबोल, तिमीहरूलाई मैले कहाँ लगेर जाग्नुपर्छ र के गर्नुपर्छ मलाई राम्ररी थाहा छ। सन्ध्यामा छिटो आउनु न, तितो हुन्छ क्या? खेलाउँदै छु त नि, कति गाली गरे केले? अहिले आमा आउनु पनि खाइदिनुहुन्न, पेट दुख्छ भनेर ल छिटो खानुपर्छ। त्यो दिदीले त मलाई सानोमा मलाई पनि खाना दिनुहुन्थ्यो, ल छोरी छिटो खानुपर्छ पारेन, कस्तो गाली गर्नुहुन्थ्यो तिरो यो अमिलो भने चाहिँ फिटिकै खानिदिनुहुन्थ्यो। ल छिटो खाऊ छिटो, ल खानु कस्तो भयो? हो पारु कस्तो मिठो छ, खाऊ खाऊ ल। ओहो मिठो पनि अमिलो पनि पारु, माइला नि खान्थ्यो अरे नि काका यो माइला है। ओके खानु छोड्नु, खाना मलाई त्यति बेला खानुहुन्छ पुट्टा जति म
मम्मीले खानु दिनुहुन्न नि त देख्ने गरी एक्लै त कहाँ साधेर खान्छ त माइला अलिक जाने खानु मन लाग्ने म बनाइदिइहाल्छु नि बल्ल म फ्यामिली छानेर आउनु भयो मलाई नि कस्तो सानैदेखि त मनपर्छ नि तर खानु दिनुहुन्न थियो दिदीले मलाई गाली गर्नुहुन्थ्यो एकचोटि कस्तो पिट्नु भएको गोठाले जाँदा लुकेर खाइरहेको थिएँ होइन बाख्राले सबै धान खाएर दिदीले बेसनै पिट्नु भयो मलाई अमिलो खाएर बस्यो भनेर कति धाउँ धाउँदा धाउँदा अब त आफैलाई अप्ठ्यारो लाग्न थालिसक्यो हामीलाई हाम्रो काम गर्न दिनुहोस् हामी केही पत्ता पायौँ भने त खबर गरिहाल्छौँ नि भन्छौँ खोइ के गर्छन् यिनीहरूले के गर्छन् तिनीहरूले पनि गरिराखेका छौँ हामी खोजिराखेका छौँ हाम्रो काम जारी छ भन्छन् तिनै पछि धाउँछु नातिनुहोस् काकी सक्छ ल नानी जाउँ त जाउँ बस्छ तिमल सिन्हा मोबाइल रिपेयरिङ सेन्टर यहाँ विगत 14 वर्षदेखि दक्ष अनुभवी टेक्निसियनबाट मोबाइल घडी तथा ल्यापटप मर्मत गर्नुका साथै घडी चस्मा म्युजिक प्लेयर र मोबाइलका सम्पूर्ण सामानहरू पाइन्छ तिमल सिन्हा मोबाइल रिपेयरिङ सेन्टर बालाजु 16 बसन्त नगर काठमाडौँ सम्पर्क 98411-83013 र 98669-52384 प्रोप्राइटर योगेश तिमल सिन्हा अनि भाउजू के काम थियो कि खै बाबु कसरी भन्नु भन्न पनि लाजै मर्दछ मेरो भाइ गजे ए तपाईँले गजेको कुरा गर्नुभएको कुरा त त्यसैको गरेको के गर्नु म त साह्रै अभागी दिदी रहेछु मेरो एउटा मात्रै भाइ सोचेको पनि थिएन यस्तो बाटोमा लाग्ला भनेर यस्तो निस्केला भनेर सोचेको पनि थिएन धेरै कोसिस गरेँ बाबु मैले त्यसलाई सुधार्नलाई तर मेरो केही लागेन हुँदा हुँदा आफ्नै घरमा
आगो लारै छाड्यो त्यसले। तपाईँहरू पनि आफ्नै मान्छे छाडेर त मैले किन, नत्र मैले जान तिनीहरूलाई के गर्नुपर्छ भनेर। यस्तो थिएन, यस्तो गरिहालेछ अन्त मेरो पनि मनमा त चोट त परेको छ नि भाउजू, के गर्ने। सम्झेर आउँछ त रगत उम्लेर आउँछ नि। तपाईँ पनि आफ्नो नजिक पऱ्यो। आफ्नो भनेर हुँदैन बाबु, अपराधीले सजाय पाउनै पर्छ। के गर्नु, त्यो राक्षस आफ्नो भाइ त हो त नि। भेटेँ भने त मैले पनि त्यसलाई सजाय दिन्थेँ, तर के गर्नु, गाउँमै छैन त्यो। त्यस्तो सम्झेर आउँछ त त्यसको काँचै मासु खानुहुन्छ जस्तो रिस उठ्छ नि मलाई पनि, होइन। के भाउजूले यस्तो भने भनेर नसोच्नु बाबु, भोलि कसैले नराम्रो नजरले हेर्ला, यसलाई त यस्तो भएको थियो नि, यो फलानीलाई यस्तो भएको थियो भनेर भोलि गाउँमा हल्ला भयो भने उसलाई बिक्न गाह्रो हुन्छ। बरु एउटा राम्रो कुटुम्ब खोजेर बिहे गरिदिने पो हो कि। बिहे भन्छ नि भाउजू, अब हाम्रो नजरमा अलिक सानो जस्तो देखिन्छ, अनि अब बिहे चाहिँ गरौँ कि भन्ने चाहिँ प्लानिङ त छ हाम्रो पनि। अब हेरौँ के हुन्छ, म ठुलो मम्मीसँग कुरा गर्छु, होइन। समाजले के न्यु पाऊँ भनेर बसेको हुन्छ, कुरा काट्नलाई सानो गल्ती भए पुग्छ। भोलि यही कुरा समाजमा फैल्यो भने उसलाई ठाडो सिर गरेर हिँड्न दिँदैन। त्यही भएर मैले उसलाई नभनेकिन यो कुरा तपाईँलाई भन्दैछु बाबु। आमा पनि बुढी मान्छे, उहाँलाई पनि यो कुरा सुन्दा पीडा हुन्छ, खप्न सक्नुहुन्न। यसै पनि रोगी मान्छे, घरको अलिकति आँट भएको मान्छे, के गर्छु भन्न सक्ने मान्छे तपाईँ हो। तपाईँले नै मिलाउनु पर्छ बाबु यो कुरा। मैले पनि मिलाउन खोजेँ अब हजुर, अब भने जस्तो केटा पनि पाउँदैन अहिले, होइन। म पनि खोजिरहेको छु, यस्तो घटनाहरू गरिरहन्छु बेला बेला हाम्रो गाउँमा। अब सोच्दैछु छिटो नै राम्रो घरबार कुरा आयो भने, बिहे गरिदिनु पायो भने हामीलाई पनि आनन्दै हुन्थ्यो। सकेसम्म त हजुर हामीले वैशाखसम्म नै बिहे गरिदिने प्लानिङमा गरे हाल्थ्यो। अब त्यही त नि सबै कुरा चाँजो बाँझो मिल्नु पऱ्यो। अब यो खासमा उहाँको शिर स्वभाव, उहाँको रूप, उहाँको बानी व्यवहारले त उसलाई मन नपराउने मान्छे भनेको त हुँदैन होला सायद। तर मेरो नजरमा पारु भनेको एउटा नन्द नभर छोरी जस्तै लाग्छ, कति मिल्ने साथी पनि। ठिक छ, घरतिर गएर चिया खाऊँ, त्यतै गाउँ घरमा। होइन बाबु, मलाई घरमा हतारै छ, उतै गएर खाउँला चिया पनि। अब म जान्छु। ल भाउजू, म पनि थकन सकन लाग्यो, अब उतै घरतिर जाने ल जाउँ कामहरू पनि। अहिले प्याजको तरकारी खाने अरे, अनि त्यही पनि अझ थोरै भयो भने मैले अलिकति थपिदिएको कि। खेलाउनै पऱ्यो अरे, नखेले गर्ने खाने कुरा आएन क्या अरे। आज मात्रै पकाउने हो सानियामाले पकाउँछ नि त खेरि। आज आज त म पकाउँछु भनेर पारो नभनिकन यहाँ प्याज ल्याएर खेलाउनु थालेँ कि, उसले नि उहाँले लिएछ। थोरै हुन्छ होइन, अनि थपिदिएको थपिदिएको।
छोरीले आहा लाए पो त यसलाई मैले खाना आउने हो कि हो तिमी चाहिँ के भइहाल्छ नि यहाँ उता जाऊ न बस न यतै बसेर खाएर जाऊ खाना सानी आमाले यहाँ लसुन प्याज तरकारी लसुन र प्याज त चिन्दिनँ यसले के काम गर्छ होला है लटपटेको किन रोज यसको धेरै लटपटिन्छ काम फै यस्तै हो कत्रो काम फाउँछु यसले जाउना अनि बुवाको केही खबर आयो त अहिलेसम्म केही आएकै छैन बुवा कति चिन्ता गर्दै होइसिन्छ के भयो र बुवालाई तैँले सानी आमालाई भनिदिएको छैनस् सानी आमा मैले तपाईँलाई अस्ति भनेको थिएँ नि जमुनाको मामा बिरामी भएर बुवा आमा उहाँ काठमाडौँ है कहाँ कुन छ पत्ता थाहा छैन अहिलेसम्म थाहा भएन है बुवाले कति टेन्सन गर्नुहुन्छ हेर सम्झाउनु पर्छ उहाँलाई नि कस्तो त्यो आँ कति पो अहिले आएछ त ल अनि कस्तो छ नि त मम्मीलाई अहिले आमालाई मम्मीले त्यही त हो नि चिन्ता गर्छिन्छ प्रहरी चौकी मात्र कति गइसक्छ सम्झाउनु पर्छ आमालाई पनि ल कस्तो आपत्ति पो अहिले आएछ छोरी भनेको त होस् आमालाई राम्रोसँग सम्झा तिमीहरू साह्रो नदेखल भन्छ त कहाँसम्म केही वर्ष नै कहिले आउनुहुन्छ के आउनुहुन्छ दादालाई पनि सम्झा अँ साँच्ची यस्ता कुरा त छँदैछन् कि आज भात यहीँ खाएर जाए त खाना त यतै खाने त हो नि सानीमाले पकाउने कि प्याजको सब्जी कस्तो बनाउनुहुन्छ खै तरकारी पकाउनु पर्छ पकाउँछु नि मैले पकाएको खाएँ हेर न आफूले पकाएको चाहिँ कहिले चियापत्ती कम कहिले चिनी कम कहिले चिया नै कालै हामीलाई चाहिँ खुब कहिले तरकारीमा नुन पनि कम हाल्छ कहिले त बेसर हालेर पहिले हुन्छ खाएर ल मैले अब आमा कम्थिन मलाई गराउनु अब सानीमा पनि जम्मा भयो है अब धेर कुरा नजान ल तरकारी पखालेर लिएर पकाउने चाहिँ मै पकाउँछु है ल राम्रोसँग पखाल जत्रै सिकाउनु पर्दैन जानी हो मैले काम गरेँ भने ठुसुक्क पर्छ हेर नि यो नभएकी आँखैमा नबिझाउने मना कारी मन छ उसको सहयोगको पङ्खा फिजाउने लोभै लालच नभएकी आँखैमा नबिझाउने मना कारी मन छसको सहयोगको पङ्खा फिजाउने रूपै रम्री सधैँ हम्री मान्छे छिन्जु झारु मेरी पारु कृपया हाम्रो यस रञ्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।